संघीय शासन प्रणाली र नेपालमा संघीय शासन व्यवस्था नेपालको प्रजातान्त्रिक आन्दोलनको सात दशकभन्दा लामो ऐतिहासिक योगदान पश्चात देशले उच्चतम प्रजातान्त्रिक प्रणालीले युक्त संघीय शासन प्रणाली अवलम्बन गर्न पुगेको छ नेपालको संविधानको कार्यान्वयन पश्चात नेपाल एकात्मक राज्य प्रणालीको परम्परागत स्वरूपबाट परिमार्जित हुँदै संघीय लोकतान्त्रिक राज्यमा रूपान्तरण हुन पुगेको छ आज हामी यस अन्तर्गत संघीयताको अर्थ तथा परिचय त्यस्तै संघीयताको विशेषता संघीयता र विकेन्द्रीकरण संघीयता र लोकतन्त्र नेपालको सन्दर्भमा संघीयताको उपलब्धिको समीक्षा र अब आगामी बाटो यो सन्दर्भमा आज हामी यो प्रस्तुतिमा चर्चा गर्नेछौँ सुरु गरौँ संघीयताको अर्थ तथा परिचयबाट संघीयता अङ्ग्रेजी शब्द फेडरलिजमको नेपाली रूपान्तरण हो यसलाई सङ्घ अर्थात् फेडरेसन पनि भनिन्छ फेडरलिजम शब्द ल्याटिन भाषाको फेडस शब्दबाट लिएको हो जसको अर्थ सन्धि अथवा सम्झौता भन्ने हुन्छ शासन सञ्चालन गर्न विभिन्न मुलुकहरूले फरक फरक ढाँचाहरू अपनाएका छन् तिनै मध्येको एउटा ढाँचाको शासकीय अवस्थाले बुझाउने अवधारणा नै सङ्घीयता हो शासकीय शक्ति सङ्घीय अर्थात् केन्द्रीय सरकार तथा विभिन्न प्रदेश र स्थानीय सरकार एवं विशेष क्षेत्रहरूका सरकारमा विभाजित र विस्तारित भएको व्यवस्था नै सङ्घीयता हो सरल भाषामा सङ्घीयता भनेको केन्द्रीय सरकारको शक्ति र जिम्मेवारीले प्रदेश वा स्थानीय स्तरमा बाँट्ने पद्धति हो अथवा राज्य सत्ताका हक र दायित्वहरू केन्द्रमा नथुपारी सङ्घ र एकाइहरूमा बाँट्नलाई पनि सङ्घीयता भन्न सकिन्छ अर्को अर्थमा सङ्घीयता शासकीय क्रियाकलापमा अधिकांश जनतालाई सहभागी गराउने राजनीतिक प्रक्रिया हो भने भन्न सकिन्छ बहुजातीय बहुभाषिक र बहुधार्मिक समाजको हक हित र अधिकारको संरक्षण र सीमान्तकृत समूहहरूलाई सशक्तिकरण गर्ने शासन प्रणाली नै सङ्घीयता हो सार्वभौम सत्ता अर्थात् सोभरेन्टीको हिसाबले हेर्दा दुई वा दुईभन्दा बढी तहबाट प्रयोग हुने व्यवस्थासहितको राज्यको स्वरूपलाई सङ्घीयता भन्न सकिन्छ सङ्घीयतामा जनताको सार्वभौमिकताको वास्तविक अभ्यासका लागि एउटै मुलुकभित्र पनि राष्ट्रिय सरकारका अलावा क्षेत्रीय र स्थानीय तहमा समेत सरकारहरूको गठन र सञ्चालन हुने व्यवस्था गरिन्छ संवैधानिक सीमाभित्र रहेर सार्वभौम सत्ताको प्रयोग तल्लो तहको सरकारले समेत गर्न सक्ने भए तापनि यसको अन्तिम प्रयोग गर्ने अधिकार भने सङ्घलाई मात्र रहेको हुन्छ त्यसै गरी तल्लो तहका सरकारमा अधिकारको हस्तान्तरण लिखित संविधानबाटै गरिएको हुन्छ अर्थात् संविधानमा उल्लेख भएअनुसार नै तल्लो तहहरूले अधिकारको उपयोग गर्दछ संविधानले एकल र साझा गरी दुई खाले अधिकार दिएको हुन्छ एकल अधिकारका विषयमा तल्लो तहहरू स्वायत्त र स्वशासित हुन्छन् भने साझा अधिकारका विषयमा शासनका तहहरूबीच साझेदारी शासन हुन्छ त्यसैले सङ्घीयतामा स्वशासन र साझेदारी शासनको सम्मिश्रण रहेको हुन्छ भन्न सकिन्छ तहहरूका बीचमा कार्यगत स्वायत्तता भए तापनि परस्परमा सहयोग सह अस्तित्व सहकारिता र समन्वयमा आधारित सम्बन्ध कायम गरिएको हुन्छ त्यस्तै शासनका तह र एकाइबीच स्रोत साधनको सन्तुलित विवेकपूर्ण र न्यायोचित विनियोजनका लागि स्वायत्त संवैधानिक निकायको व्यवस्था गरिएको हुन्छ यी प्रसङ्गमा सङ्घीयताले राज्यहरूबीचको एकता वा सङ्गम युनिटी अमङ स्टेट्स भन्ने कुरालाई जाहेर गर्दछ सङ्घीयताको अर्थ तथा परिचयको सन्दर्भ यति नै सङ्घीयताको विशेषता फिचर्स अफ फेडरलिजम सङ्घीय शासन व्यवस्थाको विभिन्न विशेषताहरू रहेका छन् जसमध्येका केही महत्त्वपूर्ण विशेषताहरू यहाँनिर हेरौँ सबैभन्दा पहिला सङ्घीय शासन व्यवस्थामा दुई वा दुईभन्दा बढी तहहरू रहेका हुन्छन् अर्थात् तल्लो तहहरूको साझा संरचनाको रूपमा सङ्घीय सरकार रहेको हुन्छ त्यसै गरी दोस्रोमा अधिकारको हस्तान्तरण लिखित संविधान अनुसार नै गरिएको हुन्छ अर्थात् संविधानमा उल्लेख भएअनुसार सङ्घ प्रदेश र स्थानीय निकायहरूको अधिकारको किटान गरिएको हुन्छ अनि तेस्रोमा रहेको छ संविधानले एकल र साझा गरी दुई खाले अधिकार दिएको हुन्छ एकल अधिकारका विषयमा तल्लो तहहरू स्वायत्त र स्वशासित हुन्छन् भने साझा अधिकारका विषयमा शासनका तहहरूबीच साझेदारी शासन हुन्छ त्यसैले संघीयतामा स्वशासन र साझेदारी शासनको सम्मिश्रण हुन्छ भन्न सकिन्छ त्यसपछि चौथोमा रहेको छ सार्वभौम सत्ताको प्रयोग गर्ने अन्तिम अधिकार सङ्घलाई मात्र हुन्छ अर्थात् संवैधानिक सीमाभित्र रहेर सार्वभौम सत्ताको प्रयोग तल्लो तहका सरकारले समेत गर्न सक्ने भए तापनि यसको अन्तिम प्रयोग गर्ने अधिकार भने सङ्घलाई मात्र हुन्छ त्यस्तै परस्परमा सहयोग सह अस्तित्व सहकारिता र समन्वयमा आधारित शासन व्यवस्था नै सङ्घीय शासन व्यवस्था हो भने
अन्त्यमा स्रोत साधनको विनियोजनका लागि स्वायत्त संवैधानिक निकायको व्यवस्था गरिएको हुन्छ अर्थात् शासनका तह र एकाइहरूबीच स्रोत साधनको सन्तुलित विवेकपूर्ण र न्यायोचित विनियोजनका लागि स्वायत्त संवैधानिक निकायको व्यवस्था गरिएको हुन्छ सङ्घीय शासन व्यवस्थाको प्रमुख विशेषताहरूको सन्दर्भ यति नै सङ्घीय प्रणाली र विकेन्द्रीकरण जुनसुकै शासन व्यवस्थामा केन्द्रदेखि तल्लो तहसम्म शासन र प्रशासनका काम कर्तव्य र अधिकार तोकिएका हुन्छन् त्यसै अनुरूप विकास र सेवा जनतालाई घर दैलोसम्म प्रदान गर्ने गरिन्छ सङ्घीय शासन प्रणाली र विकेन्द्रीकरण उस्तै उस्तै देखिए तापनि सुनिए तापनि यो बीचमा तात्विक भिन्नता रहेको छ विकेन्द्रीकरणले केन्द्रमा रहेको अधिकार शक्ति एवं स्रोत र साधनलाई स्थानीय तहसम्म पुर्याई जनतालाई स्थानीय शासन प्रक्रियामा अधिकतम सहभागी गराउने कुरामा जोड दिन्छ त्यस्तै विकेन्द्रीकरणमा आफ्नो क्षेत्रको विकासको लागि स्रोत साधनको परिचालन विनियोजन एवं विकासको प्रतिफल सन्तुलित एवं समानुपातिक रूपमा वितरण गर्ने कार्यमा स्वायत्तता दिएको हुन्छ भने त्यसै गरी यस अन्तर्गत निक्षेपण भन्नाले विकेन्द्रीकरणको अवधारणा अन्तर्गत संविधान वा ऐनद्वारा निर्वाचित स्थानीय सरकार वा निकायको माथहातमा रहने गरी तल्लो तहका सम्पूर्ण कार्यालय संयन्त्र र निकायहरू परिचालन गर्ने व्यवस्था हो विकेन्द्रीकरणको सबैभन्दा सुदृढ स्वरूपलाई निक्षेपण अर्थात् डिभल्युसन भनिन्छ नेपालले पछिल्लो वर्षहरूमा निक्षेपण पद्धतिलाई कार्यान्वयन गर्नमा विशेष जोड दिँदै पनि आएको छ यसमा जनताको प्रत्यक्ष सरकारका विषयहरू जस्तै आधारभूत शिक्षा स्वास्थ्य खानेपानी सडक कृषि पशु सेवा आदिको व्यवस्थापन र सञ्चालन गरिन्छ ती स्थानीय सेवा प्रदायक कार्यालयहरू स्थानीय सरकारप्रति प्रत्यक्ष रूपमा उत्तरदायी हुने गर्दछ जस्तै जिल्ला कृषि विकास कार्यालय पशु सेवा कार्यालय जिल्ला शिक्षा कार्यालयका आधारभूत सेवाहरू जिल्ला विकास समिति माथहातमा रही प्रदान गरिन्छ सो सम्बन्धमा जिल्ला विकास योजना तर्जुमा गर्ने समन्वय गर्ने अनुगमन र मूल्याङ्कन गर्ने व्यवस्था रहेको छ भने जसले स्थानीय उत्तरदायित्व सुनिश्चित गर्दछ त्यसै गरी यही सैद्धान्तिक आधारमा नेपालको स्थानीय स्वायत्त शासन ऐन 2055 र सो अन्तर्गतका नियमावली कार्ययोजनाहरू तयार भए तापनि निर्वाचित निकायको अभावमा यसको पूर्णतः प्रभावकारी कार्यान्वयन निकै लामो समयसम्म हुन सकेन नेपालका परिप्रेक्ष्यमा विकेन्द्रीकरणको यो प्रसङ्गपछि सङ्घीय शासन प्रणालीको सन्दर्भलाई हेरौँ सङ्घीय शासन प्रणालीमा अधिकारको बाँडफाँड सरकारका सबै तहहरूमा गरिएको हुन्छ जस्तै सङ्घ राज्य या प्रदेश र स्थानीय तहहरूमा बाँडफाँड गरिन्छ सबै तहको सरकार स्वायत्त शासनको मर्मअनुसार सञ्चालन गरिन्छ यद्यपि अन्तर सम्बन्ध र समन्वय भने तलदेखि माथिसम्म कायम रहन्छ त्यस्तै गरी सङ्घीय शासन व्यवस्थामा जनता पूर्ण अधिकार सम्पन्न हुन्छन् अधिकारको विकेन्द्रीकरण बिनाको सङ्घीय शासन प्रणाली राम्रोसँग चल्न सक्दैन सङ्घीय शासन प्रणाली र विकेन्द्रीकरणको यो सन्दर्भ यति नै सङ्घीय शासन प्रणाली र विकेन्द्रीकरण बीचको भिन्नता सङ्घीय प्रणाली र विकेन्द्रीकरणबीच सिद्धान्तगत रूपमा सामान्य फरक छ सङ्घीय शासन प्रणाली शासन सञ्चालन गर्ने एक मुख्य पद्धति हो भने विकेन्द्रीकरण जनताको अधिकारको प्रत्याभूति र सुशासन कायम गर्न शासन प्रशासनका संयन्त्रहरूलाई केन्द्रबाट तल्लो तह अर्थात् जनताको नजिकै सेवा उपलब्ध गराउन अपनाइने एक सिद्धान्त हो यो जनतासम्म अधिकार पुर्याउने प्रक्रियासँग सम्बन्धित रहेको छ त्यसै गरी सङ्घीयता मुख्य सिद्धान्त हो विकेन्द्रीकरण राज्य सञ्चालनको मुख्य नीति अन्तर्गत रहेर जिम्मेवारी र स्रोत साधनको वितरण तथा व्यवस्थापन गर्ने एक उपसिद्धान्त मात्रै हो विकेन्द्रीकरण सङ्घीयतालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने अनिवार्य शर्त हो नेपालमा हालको विकेन्द्रीकरणभन्दा अझ सबल सक्षम र परिणामदायी सङ्घीय विकेन्द्रीकरणको आवश्यकता रहेको देखिन्छ सङ्घीय शासन प्रणालीमा स्थानीय सरकारको कार्यक्षेत्र स्वायत्त विकेन्द्रित एवं विनियोजित प्रकृतिको हुन्छ भारत दक्षिण अफ्रिका ब्राजिल अस्ट्रिया स्विजरल्यान्ड आदि देशहरूमा संविधानले नै स्वायत्त शासनका संरचनागत व्यवस्था गरेका छन् अस्ट्रेलिया क्यानाडा जर्मन जस्ता देशहरूले प्रदेश मार्फत व्यवस्थापन हुने गरी राखिएको छ जसका लागि विकासको बृहत्तर मापदण्डहरू सङ्घ वा प्रदेशले बनाउने र स्थानीय सरकारले आफ्नो आवश्यकताअनुसार कार्यान्वयनमा लैजाने गर्दछन् सङ्घीयता र लोकतन्त्र फेडरलिजम एन्ड डेमोक्रेसी सङ्घीयता र लोकतन्त्र फरक फरक विषय हुन् लोकतन्त्र एउटा राजनीतिक प्रणाली हो भने सङ्घीयता शासकीय प्रणालीको एउटा रूप हो विश्वमा विभिन्न राजनीतिक प्रणालीहरू छन् जस्तै भारत अमेरिका र नेपालमा लोकतान्त्रिक शासन प्रणाली छ भने पेरुमा एकतन्त्रीय व्यवस्था छ उत्तर कोरियामा साम्यवादी व्यवस्था छ त्यस्तै अमेरिकामा लोकतान्त्रिक सङ्घीय शासन प्रणाली छ चीनमा एकात्मक साम्यवादी व्यवस्था छ
त्यसैगरी संघीय व्यवस्था अपनाउँदैमा कुनै पनि मुलुक लोकतान्त्रिक हुन पनि सक्दैन र लोकतन्त्र भनेको देशको राजनीति अर्थात् मुलुकको प्रमुख नीति हो जसले संविधान अनुरूप राज्यको सबै संयन्त्रहरूमा कानुनी शासन मानव अधिकार उत्तरदायित्व जवाफदेहिता पारदर्शिता स्वतन्त्र न्यायपालिका आदिको सुनिश्चित गर्ने मान्यताहरूसँग कहिले पनि सम्झौता गर्न दिँदैन त्यसै गरी लोकतन्त्रले विचारको स्वतन्त्रता र सङ्गठित हुने अधिकार दिन्छ जसमा बहुलता र विविधताको साथ बहुपहिचान सन्तुलन र न्याय कायम गर्नमा जोड दिइन्छ त्यस्तै नेपालमा लोकतान्त्रिक राजनीतिक प्रणालीभित्र सङ्घीय शासन व्यवस्थाको संरचना निर्माण गरिएको छ तसर्थ नेपालको सङ्घीय राज्य प्रणालीको रचना लोकतान्त्रिक मर्म र मान्यता अनुरूप भएको छ अनेकतामा एकता नै सङ्घीय लोकतान्त्रिक राज्यको मूल मर्म हो भन्न सकिन्छ सङ्घीयता र लोकतन्त्रको यो प्रसङ्ग पनि यति नै आजको यो प्रस्तुति यहीँ सकिन्छ यो प्रस्तुति अन्तर्गत हामीले सङ्घीय शासन प्रणालीको अर्थ तथा परिचय सङ्घीयताको विशेषता सङ्घीयता र विकेन्द्रीकरण र सङ्घीयता र लोकतन्त्रको सन्दर्भमा चर्चा गर्यौँ नेपालको सन्दर्भमा सङ्घीयताको उपलब्धिको समीक्षा र आगामी दिनमा सङ्घीय शासन प्रणालीले कसरी मजबुत बनाउन सकिन्छ भन्ने सन्दर्भमा हामी अर्को प्रस्तुतिमा चर्चा गर्नेछौँ यतिन्जेल यो प्रस्तुति हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू बाई